नमस्कार। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारको अर्को संस्करण लिएर म सुशील ढुङ्गाना उपस्थित भएको छु। यो कार्यक्रमलाई तपाईँले इमेज एफएम 97.9 मेगाहर्ज काठमाडौँको यो केन्द्रीय प्रसारण यसको 8वटा सब स्टेसन मार्फत देशै परेको साथ, त्यस्तै नमस्ते एफएम 107.2 मेगाहर्ज इटरी र यसका अनलाइन संस्करणहरूबाट इमेज र नमस्ते एफएमको अनलाइन संस्करणबाट एकैसाथ संसारभरि तपाईँले यतिखेर हामीलाई सुन्न सक्नुहुनेछ। मेरो फेसबुक पेज सुशील ढुङ्गानामा पनि तपाईँले मलाई हेरिरहनु भएको हुनसक्छ। दर्शक महानुभाव, आजको विशेष सन्दर्भ छ अवैध कामदार भनेको के हो। यो अति जटिल र बडो महत्त्व राख्ने विषय हो। यो कार्यक्रममा आज हामी यो विषयमा छलफल गर्न जाँदैछौँ। अवैध कामदार भनेको के हो र अवैध कामदार बन्ने अवस्था के हुन्, अनि अवैध कामदार बन्दाखेरिको पछाडि हुन सक्ने जोखिमहरू के हो, यस विषयमा आज बडो सान्दर्भिक र बडो महत्त्वपूर्ण विषयमा हामी छलफल गर्नेछौँ। तर एउटा छोटो ब्रेकपछि दर्शक महानुभाव, अहिले हामी इमेज एफएम 97.9 मेगाहर्जको स्टेसन मार्फत विशेष सन्दर्भमा कुरा गर्न गइरहेका छौँ। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारको अर्को संस्करणमा भाइ चिरञ्जीवी र म छौँ। अवैध कामदार भनेको के हो भन्ने विषयवस्तुमा आज हामी छलफल गर्छौँ। धेरै महत्त्वपूर्ण विषय अवैध कामदार भनेर हामी धेरैले भन्नेको सुनेका छौँ, तर अवैध भने के हो र अवैध हुने अवस्था कस्तो हो? हजुर, गन्तव्य मुलुकमा रहेका नेपाली कामदारहरू अवैध हुने गर्छन् र अवैध भनेको के हो अथवा अवैध हुने अवस्था कसरी सिर्जना हुन्छ र त्यसले सिर्जना गर्न सक्ने जोखिम के हो भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। दर्शक महानुभाव, तपाईँहरूले दर्शक तथा श्रोता महानुभाव, मैले तपाईँहरूलाई लाइभ हुनुहुन्छ मेरो फेसबुकमा र दर्शक भनेर सम्बोधन गरिरहेको छु। यसलाई अन्यथा नमान्नु होला। दर्शक तथा श्रोताबिन, तपाईँहरू सबैले सुनिरहनु भएको छ। अवैध अवस्थाको बारेमा हामी आज जानकारी गराउँछौँ। कतिपय तपाईँले सुन्नुभयो होला, ब्लड मनी मागिएको, क्षतिपूर्ति तिर्नु परेको, यस्ता धेरै घटनाहरू घट्छन् वैदेशिक रोजगारको क्रममा गन्तव्य देशहरूमा। कि कतिपय अवस्थामा सरकारले कुनै सहयोग गर्न नसकेको, मृत्यु हुँदाखेरि सब ल्याउन समेत सरकारले सहयोग गर्न नसकेको, होइन, उद्धार गर्नुपर्दा टिकट दिन नसकेको, अवैध अवस्थामा रहेका नागरिकहरूको समस्याहरू चाहिँ त्यस्ता किसिमको समस्याहरू देख्छ, सुनिन्छ नि, होइन। विदेशमा रहँदाखेरि चाहिँ लास ल्याउने खर्च पनि कलेक्सन गरिरहेका हुन्छन् कतिपयले, किन सरकारले हालिदिएन भनेर। हजुर, बिचल्नै परेको हुन्छ कामदार, त्यसमा चाहिँ टिकट खर्च भनेर कतिपयले उठाइरहेको हुन्छ। एकदमै यो यस्तो विविध समस्या के हो भने अवैध अवस्थाले सृजना गर्ने एउटा समस्या हो। यो जटिल समस्या त अझ यही मात्रै होइन, यस्ता धेरै कुराहरू छन्। म तपाईँलाई पहिलो सन्दर्भ सुनाउँछु। चिरञ्जीवी, अवैध अवस्था हुने पर्ने विषयहरूमा हामीले धेरैपल्ट कुरा गर्न भ्याएनौँ यहाँनिर। आज यो बढी महत्त्वपूर्ण सन्दर्भ उठाउँछु। अवैध अवस्था भनेको खास गरी कानुन तोडेको अवस्था हो। तपाईँहरूले सुनिरहनु भएको छ, कानुन भनेको दुईतर्फी छ। एउटा गन्तव्य देशमा गरिने कानुनको कुरा हुन्छ, पालना गर्नुपर्ने कानुन, र एउटा नेपालबाट वैदेशिक रोजगार क्रममा गएको हुने त्यो तोडिएको कानुन। ती दुईवटा कानुन तोडिएको अवस्थामा काम गर्न गएको नागरिकलाई चाहिँ अवैध भन्नुपर्ने अवस्था हुन्छ। एउटा गन्तव्य देशको कानुन तोडेको हुन्छ भने नेपालको कानुनले उसलाई अवैध मान्छ भने गन्तव्य देशमा उसले कानुन तोडेको छ नि, त्यो गन्तव्य देशको कानुनले उसलाई अवैध मान्छ भने नेपालको कानुन तोडेको छ नि नेपालको कानुनले उसलाई अवैध मान्छ, होइन। अब यो विषय के हो र कसरी अवैध हुन्छ, यो विषयमा म छोटो जानकारी गराउन चाहन्छु। चिरञ्जीवी, कतिपय अवस्थामा हामीले सुनिरहेछौँ है, अवैध कामदार भन्छौँ, इलिगल भन्छौँ, होइन। इङ्ग्लिसमा त्यसलाई इलिगल भनेर अलिकति तपाईँहरूले बुझ्नु पनि हुन्छ सरल भाषा भन्दा। खास गरी इलिगल अवस्था भनेको दुईवटा कारणले हुन्छ। एउटा नेपालको कानुन तोडियो। कसरी तोडियो? नेपालबाट श्रमसित लिएर जानु भएन, भिजिट भिजामा लगेर विदेशमा गएर काम गरिरहनु भएको छ, नेपालको श्रम स्वीकृतिको अवधिभन्दा बढी काम गर्नुभएको छ, होइन। नेपाल सरकारले जारी गरेको करार पत्रभन्दा बाहिर कामहरू गरिरहनु भएको छ। जुन कम्पनीमा जानुभएको छ त्यो कम्पनी छोडेर अर्को कम्पनीमा काम गर्नुभएको छ। जुन कम्पनीमा स्पोन्सरले लगाएको छ त्यो कम्पनीको स्पोन्सरले अर्को कम्पनीमा लगेर काम गराएको छ, यदि उसैले भने पनि त्यो पनि अवैध मानिन्छ। यस्ता कुराहरूलाई प्रष्ट भाषा भन्नुपर्दाखेरि इलिगल भनिन्छ। यो अत्यन्त जोखिमपूर्ण अवस्था हो। तपाईँले नेपालबाट यदि वैदेशिक रोजगारीकै लागि विदेश जाँदै हुनुहुन्छ भने नेपाल सरकारको कानुनको मर्यादा राख्नुपर्छ, किनभने त्यसले तपाईँलाई नै सहयोग गर्छ र अप्ठ्यारो पर्दा हानि हुने तपाईँलाई नै हो, होइन। एउटा र अर्को कुरा विदेशको कुरा पनि भयो। विदेशमा रहँदा पनि हामीले नेपालको कानुनको पालना त गर्नै पर्छ, तर विदेशमा रहँदा हामी बढी सतर्क हुनुपर्छ। त्यहाँको कानुन, त्यहाँको संस्कृति, त्यहाँको संस्कारहरूलाई हामीले पालना गर्नुपर्छ। खास गरी नेपालीहरूको मुख्य गन्तव्य भनेको मध्यपूर्वका
मुस्लिम देशहरू मुस्लिम देश खास गरी अझ बढी भन्ने हो भने तोकेर भन्ने हो भने साउदीमा त तपाईँ अत्यन्तै सजग हुनुपर्छ। हजुर एकदमै कयौँ यस्ता कामहरू छन् तपाईँले यहाँ सामान्य लाग्ने कामहरू त्यहाँ गएपछि अवैध ठहरिन्छन्। ती त कानुन तोडेका कुरा हुन्, तर कानुनै नतोडेको अवस्थामा पनि अथवा तपाईँसँग भिजा छ, तपाईँसँग अकामा कार्ड छ, तपाईँसँग विविध आइडेन्टिफिकेसन हुने खालको चाहिँ प्रमाणहरू छ र पनि तपाईँलाई अवैध मान्न सकिने स्थिति हुनसक्छ। तपाईँको कतिपय गतिविधिले त्यस्तो खालको अवस्था सृजना गर्छ र त्यतिखेरको मूल्य धेरै ठुलो चुकाउनु पर्ने हुनसक्छ। हामी एउटा छोटो ब्रेक लियौँ चिरञ्जीवी, अनि फेरि ब्रेक पछाडि जोड्यौँ र अवैधको परिभाषालाई अझ इलाबोरेट गरौँला र यस पछाडि समस्या सृजना कसरी हुन्छन् र समाधान कसरी हुन्छ त्यो पनि भन्ने विषयमा कुराकानी गर्छौँ छोटो ब्रेक पछि। श्रोता, कार्यक्रम सुरक्षित वैदेशिक रोजगार नेपाललाई नेपाल टेलिकमले सहयोग गरेको छ र नेपाल टेलिकमको सिम तपाईँले धेरै प्रयोग पनि गर्नुभएको छ होला। गर्नुहोस्, नेपाल टेलिकमको डाटा प्रयोग गर्नुहोस्, नेपाल टेलिकमको सिम प्रयोग गर्नुहोस् र अरू साथीहरूलाई पनि नेपाल टेलिकमको सिम र डाटा प्रयोग गर्न प्रोत्साहित गर्नुहोस्, किनभने नेपाल टेलिकममा धेरै प्रकारको राहत र सहुलियतहरू छन्। त्यो कुरालाई तपाईँले *1415 र # थिचेर हेर्नुभयो भने थाहा पाउनुहुनेछ। चिरञ्जीवी, आज हामी कुरा गर्दैछौँ अवैध कामदार भनेको के हो, के हो, अवैध हुने अवस्थाहरू के हुन् र त्यस पछाडि उत्पन्न हुने समस्या र त्यसको समाधान। अब एउटा प्रश्न कुरा गरौँ। नेपालको कानुनले अवैध मान्ने अवस्था त अघि हामीले भन्यौँ। हजुर, विदेशी कानुनमा कस्तो कस्तो अवस्थामा चाहिँ अवैध मानिन्छ यसको विषयमा जानकारी गरौँ। श्रोता, यदि तपाईँ वैदेशिक रोजगारको क्रममा विदेश जानुभएको छ भने अथवा वैदेशिक रोजगारको लागि भनेर विदेश जानुभएको छ भने तपाईँले सबैभन्दा पहिले बुझ्नुपर्छ इजाजत प्राप्त मेन पावरहरू जुन नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयले 30 लाख धरोटी लिएर मेन पावर दर्ता गरेको हुन्छ, इजाजत दिएको हुन्छ, ती मेन पावरबाट आधिकारिक मेन पावरबाट मात्रै श्रमसित लिएर विदेश जानुपर्छ। पछिल्लो समयमा युरोप र युए खास गरी धेरै नेपाली युवाहरू चाहिँ कामको लागि तर भिजिट भिजामा जाने गर्नुभएको छ। यसले अत्यन्तै ठुलो समस्या सृजना गर्छ। यसले अरूलाई होइन, तपाईँ आफूलाई समस्या सृजना गर्छ। तपाईँ अभिभावक, तपाईँको परिवार, तपाईँको आश्रित परिवारले सुनिरहनु भएको छ र यस्तो खालको भिजामा कोही गइसक्नु भएको छ र जाने प्रक्रियामा हुनुहुन्छ भने तपाईँहरू सजग हुनुहोस्। तपाईँलाई भोलि नेपाल सरकारले कुनै प्रकारको सहयोग गर्न नसक्ने स्थिति सृजना हुन सक्छ। यदि तपाईँ वैदेशिक रोजगारकै लागि विदेश जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले भिजिट भिजामा जानै हुँदैन। पछिल्लो समय यो समस्या युएईमा बढी देखिएको छ। युएईमा अत्यन्तै धेरै बढी देखिएको छ। युरोप र युएई भनौँ। हजुर, युरोपमा त बरु अलिकति केही हदसम्म वर्क पर्मिट छ, तर युएईमा यति धेरै चाप छ कि अहिले वर्क पर्मिटभन्दा बढी युएईमा भिजिट भिजामा गएर काम गर्ने प्रचलन बढाएको छ। हिजो मात्र मलाई एकजना सिडिओ साहबले फोन गर्नुभएको थियो। ए हजुर, उहाँले मलाई फोन गरेर मसँग सहयोग मागिरहनु भएको थियो कि युएईमा दुर्घटना पर्यो, अब उसलाई कसरी ल्याउने, कारण के रहेछ, भिजिट भिजामा जानुभएको छ होइन। हजुर, उहाँको न श्रम स्वीकृति छ न त उहाँलाई सरकारले कुनै प्रकारको सपोर्ट गर्न सक्छ। अब अझ त्यस्तो अवस्थामा आफूले दुर्घटना गरेर अर्कालाई मारिएको छ भने त सिधासिधी फाँसी नै हो या त ब्लड मनी, त्यो झनै ठुलो जोखिम पुऱ्याउनु। एकदमै त्यस्तो खालको काममा तपाईँ जाँदै नजानुहोस्। घटना नघटुन्जेलसम्म त तपाईँ सुरक्षित मानिनु होला, पुलिस नसमाउन्जेलसम्म तपाईँ सुरक्षित मानिनु होला। तर जब पुलिसले समाउँछ, जब घटना घट्छ, त्यस पछाडिको जोखिम भनेको सम्हाल्न नसक्ने र सहन नसक्ने प्रकृतिका हुन्छन्। यो कुरा ख्याल गर्नुपर्छ। हो, हामी कुरा गरिरहेछौँ वैदेशिक रोजगारमा जाने नै हो भने यदि तपाईँ कामकै लागि विदेश जानुहुन्छ भने भिजिट भिजा चाहिँ प्रयोग गर्दै नगर्नुहोस्, अथवा भिजिट बाहेक अरू कुनै पनि भिजा जो कामदारको वर्क पर्मिट होइन, वर्क भिजा होइन भन्ने कुरा लेखिन्छ भने त्यसमा तपाईँ जाँदै नजानुहोस्। र यदि त्यस्तो खालको भिजामा जानुहुन्छ भनेदेखि तपाईँ अत्यन्तै ठुलो जोखिममा हुनुहुन्छ। यदि त्यस्तो भिजामा जानुभएको छ भने तपाईँले अरू 2-3 कुरा ख्याल गर्नुपर्छ। तपाईँले भिजा अवधिसम्म बस्न पाउनुहुन्छ, भिजा अवधिभन्दा बढी बस्न सक्नुहुन्न। यदि भिजा अवधि अथवा त्यहाँको परिचय कार्डको अवधिभन्दा बढी बस्नुपर्ने हो भने तपाईँले जुन कम्पनीबाट स्पोन्सरले तपाईँलाई लगाएको छ त्यसको नभिकट हुनु पऱ्यो। एकदमै तपाईँले गन्तव्य देशमा रहन्जेल त्यहाँको कानुन, त्यहाँको संस्कृतिको उच्च सम्मान गर्नुपर्छ। भिजा अवधिसम्म बस्नु पऱ्यो, त्यहाँको कानुनले वर्जित गरेका कुराहरू गर्नु भएन। कयौँ यस्ता घटनाहरू छन्, तपाईँको लाइसेन्स नलिकन गाडी हाकिएको हुन्छ होइन, अरू कम्पनी छोडेर भाग्ने, एउटा कम्पनी छोडिदिने अर्कोमा भाग्ने, एउटा यो भिजिट भिसा भनेको नै त्यो घुमफिरको लागि जाने हो, काम गर्न अनुमति दिने भिजा होइन। हजुर, यस्तो खालको भिजामा गएपछि वर्क पर्मिटमै जाँदाखेरि चाहिँ तपाईँलाई सुरक्षा हुन्छ, तर तपाईँले त्यस्तो खालको कम्पनी छोड्नु भएन। जुन स्पोन्सरसँग समस्या हुन्छ, यदि कम्पनीमा समस्या छ, तपाईँले करार बनाउनु, काम तलब सेवा सुविधा पाउनु भएन भने त सम्बन्धित मेन पावर जवाफदेही हुने नेपाल सरकारको कानुन छ नि, त्यो कानुनले तपाईँलाई समर्थन गर्न सक्छ।
होइन। यदि कम्पनीले काम दिएन भनेको एग्रिमेन्ट बमोजिमको तलब पाइएन भने त्यो प्रेसर थेक्न नसकेर चाहिँ भाग्नु पऱ्यो भने त्यो अवस्था पनि तपाईँको लागि इलिगल हो। हजुर तपाईँले त्यहाँनिर अत्यन्तै धेरै सजग र सावधानी अप्नाउनु पर्ने हुनसक्छ, ती कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। र परिचय कार्ड र पासवर्ड नभएकी काम गर्नु पनि अवैध मानिन्छ। यदि तपाईँसँग परिचय कार्ड छैन, कम्पनीभन्दा बाहिर निस्किँदाखेरि घुमफिरको क्रममा अथवा काम गर्ने सिलसिलामा तपाईँले परिचय कार्ड पनि बोक्नु भएको छैन, त्यहाँ कारणवश प्रहरीले रेड माऱ्यो भने, छापा माऱ्यो भनेदेखि, छानबिन गऱ्यो भनेदेखि तपाईँ त्यतिखेर पनि फस्न सक्ने स्थिति हुनसक्छ। यो पनि ख्याल गर्नुपर्ने हुन्छ। कम्पनी छोडेर भाग्ने कुरा, भिजाभन्दा बढी बस्ने कुरा, कार्ड नवीकरण नगरिकन बस्ने कुराहरू तपाईँको लागि अत्यन्तै ठुलो जोखिम हुन्। यी चाहिँ भए विदेशमा अवैध हुन सक्ने सम्भावित अवस्थाहरू। अब नेपालको सन्दर्भमा हामीले अघि पनि कुरा गऱ्यौँ, नेपालबाट जाँदाखेरि चाहिँ भिजा वर्क पर्मिटमै जानु पऱ्यो होइन। एकदमै सम्बन्धित मेन पावरबाट श्रम स्वीकृति करार गरेर नेपाल सरकारबाट श्रम स्वीकृति लिएर जानु पऱ्यो। श्रम स्वीकृतिको अवधिभन्दा बढी बस्नु भएन। श्रम स्वीकृतिको अवधिभन्दा बढी बस्नु पऱ्यो भने नेपाल आएर श्रम स्वीकृति नवीकरण गरेर पुनः जानु पऱ्यो। एकै दिन किन नहोस्, त्योभन्दा बढी काट्नु भएर त्यस पछाडि पर्ने सम्भावित जोखिमबाट भने नेपाल सरकारले तपाईँलाई संरक्षण गर्न नसक्ने स्थिति हुनसक्छ। त्यसमा ख्याल गर्नु पर्यो। यी अवैध अवस्थाका कुराहरू हुन्। अब यस्ता अवस्था पछाडिका जोखिमहरू पनि धेरै ठुलो छन्। हजुर कस्तो कस्तो सुनिएको छ चिरञ्जीवी? अवैध अवस्थामा कस्ता कस्ता कुराहरू हाम्रो नागरिकहरूले भोगिरहेछन् भन्ने जानकारी छ? त्यसो त तपाईँको करार अवधिभन्दा बढी बसेर कामदार तलमाथि भएको खण्डमा उनको परिवारले क्षतिपूर्ति नपाउने एउटा कुरा। हजुर यो चाहिँ अवैध अवस्थामा बस्दाखेरिको करार अवधिभन्दा बढी बस्दाखेरिको क्षति पुग्न गएको अवस्थामा नेपाल सरकार अथवा सम्बन्धित सरकारवाला निकाय, खास गरी बिमा कम्पनी र वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट पाउने जुन राहत क्षतिपूर्ति हुन्छ तथा क्षतिपूर्ति छ, जुन अहिले पछिल्लो समय चाहिँ 27 लाख रुपियाँसम्म पाउन सकिन्छ यो दुईटा संस्थाबाट। हजुर त्यो मृत्यु भएको अवस्थामा मात्रै हुँदैन, जीवितै रहँदा पनि पाउन सक्ने कयौँ अवस्थाहरू छन्। परिवारले सम्बन्धित देशको कुराहरू छन्। हजुर ती सबै केहीबाट पनि नपाउने स्थिति, वञ्चित हुनुपर्ने स्थिति। हजुर अझै सम्बन्धित देशको कानुन अनुसार यदि अवैधानिक हो भने त झनै जोखिमपूर्ण अवस्था चाहिँ भोग्नुपर्ने हुन्छ। अत्यन्तै ठुलो जोखिम हो। विदेशमा गएर कानुन तोड्ने बारे त सोच्दै नसोच्नु। विदेश भने नेपाल होइन। नेपालमा जस्तो कयौँ कानुन तोड्दा पनि यहाँको पुलिसले तपाईँलाई चाहिँ कयौँ कुराहरूमा चाहिँ माफी दिया हुन्छ, छोडिदिएको हुन्छ। त्यो बलले त्यहाँ काम गर्नु हुँदैन। एकदमै नेपालको जस्तो सहज खालको कानुन सबै देशमा छैन। खास गरी साउदीमा त तपाईँलाई फाँसीको फन्दा थियो। त्यो त पासो भएको देश हो। मध्यपूर्व भनेको पासो हो, जतिखेर पनि तपाईँको गलामा झुन्डिन सक्छ। एकदमै एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि जोडिनेछौँ हामी बाँकी सन्दर्भमा। श्रोता तथा दर्शकबिन, अहिले हामी नेपाल टेलिकमको प्रायोजनमा कार्यक्रम सुरक्षित वैदेशिक रोजगारको अर्को संस्करणमा छौँ। यो कार्यक्रमलाई तपाईँले नेपाल टेलिभिजनबाट हरेक बिहिबार राति 10 बजी पनि हेर्न सक्नुहुनेछ। यसको अर्को संस्करण यही नामबाट सुरक्षित अर्को कार्यक्रम त्यहाँ कार्यक्रम चलाउँछौँ। त्यो कार्यक्रमलाई युट्युबमा पनि तपाईँले खोज्न सक्नुहुनेछ, सुरक्षित वैदेशिक रोजगार टाइप गरेर। र हाम्रो हेल्प डेस्क नम्बर छ 9841 10 74 98। त्यहाँ पनि तपाईँले कुनै प्रकारको समस्या परेको अवस्थामा हामीसँग जिज्ञासा मेट्न सक्नुहुन्छ अथवा समस्यामा साथ पाउन सक्नुहुन्छ हामीलाई फोन गर्नुभएको खण्डमा। हाम्रो इमेल छ, हाम्रो फेसबुक छ। हामीलाई तपाईँको साथ चाहिन्छ भन्ने लाग्छ भने अथवा तपाईँलाई हाम्रो साथ चाहिन्छ भन्ने लाग्छ भने तपाईँले कुनै पनि बेला हामीलाई यी माध्यम प्रयोग गरेर सम्पर्क गर्न सक्नुहुन्छ। अब आजको कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा हामी अवैध कामदार भनेको के हो र अवैध हुने अवस्था कसरी आउँछ र अवैध भएको अवस्थामा चाहिँ के कस्ता जोखिमहरू भोग्नुपर्छ भन्ने विषयमा केन्द्रित गरेर कुराकानी गरिरहेछौँ। हामीले दुईवटा कुरा त भनिसक्यौँ, अवैध अवस्था र त्यसका जोखिमहरू। हजुर अब यसबाट पाउन सक्ने, गुम्न सक्ने क्षतिको कुरा पनि गरौँ। हजुर होइन, धेरै धेरै अवस्थामा हामीले सुन्ने गरेका छौँ। म तपाईँलाई एउटा डेटा पनि दिन्छु, तपाईँ पनि अलिकति अध्ययन गरिरहनु भएको थियो होला। कतिपय देशहरूको डेटा ठ्याक्कै भन्न सक्दिनँ, तर मलेसियामा काम गर्ने नेपालीहरू अहिले नेपालको कानुनको सन्दर्भमा हेर्ने हो भने करिब 41% बढी अवैध छन्। नेपालको कानुनबाट उनीहरू अवैध भने। हजुर नेपालको करार अवधिभन्दा बढी समयमा बसोबास गरिरहेका छन्। हरेक 3 जनाको मृत्यु हुँदा 1 जनाले 1 रुपियाँ क्षतिपूर्ति पाउँदैन मलेसियाको सन्दर्भमा। करिब 33%। 33%। त्यस्तै
साउदीको अवस्थामा एकदमै धेरै झन् विकराल परिस्थिति छ। त्यहाँ करार अवधि 2 वर्ष हुन्छ, तर 2 वर्षमा आउन दिँदैन। त्योभन्दा बढी बस्ने नेपालीहरूको सङ्ख्या 37% जति छ। हजुर, त्यहाँ पनि समस्या यही हो। त्यहाँ तलमाथि भएको अवस्थामा नेपाल सरकारले सहयोग गर्न सक्दैन। हरेक देशबाट अहिले नेपालको अध्यागमन कार्यालयको रिपोर्ट अनुसार अथवा नेपाल एयरपोर्टमा हरेक दिन आउने लास करिब 5वटा लास हुन्छ। दैनिक औसतमा 5वटा, महिनाको 100वटा आएको छन् र भन्सार कार्यालय। त्यसमध्ये हरेक 5वटा लासमा 2 जनाको लास हुन्छ नि। त्यो जुन मृतक हुन्छ त्यो मृतकको अवस्था चाहिँ अवैध हुन्छ, करार अवधि सकिएको हुन्छ। उताको कुरा ताकि उहाँको परिवारका सदस्यहरूले नेपाल सरकारबाट बिमाबाट पाउनुपर्ने जुन क्षतिपूर्ति आर्थिक सहायता हुन्छ त्यसबाट विमुख हुनुपर्ने अवस्था हुन्छ। 1 रुपियाँ पाउँदैन। हजुर, पछिल्लो समय 10,000 बाटो खर्च दिन्छ, तर त्यही अवस्थामा मृत्यु भएर आएको थियो भने, करार अवधिमा थियो भने उसले अधिकतम बिमा र बोर्डबाट गरेर 27 लाख रुपियाँसम्म पाउन सक्ने। त्यो विदेशको कानुन अनुसार अवैध भएको अवस्थामा चाहिँ कस्ता कस्ता जोखिमहरू? त्यहाँ मलेसियामा अवैध भएको अवस्थामा अहिले 3100 रिङ्गेटसम्म तिर्नुपर्छ हरेक वर्षको जरिवाना। 1000 देखि 3100सम्म छ, त्यसको कन्डिसन हेरेर हुन्छ। त्यस्तै साउदीमा 7000 8000 रिङ्गेटभन्दा बढी तिर्नुपर्ने हुनसक्छ नेपाल आउनुपर्ने अवस्थामा, अथवा 1 महिना 20 दिनभन्दा बढी जेल बस्नुपर्ने हुनसक्छ। युएईको केसमा हरेक दिन सायद 200-300 त्यहाँको एडी जरिवाना स्वरूप तिर्नुपर्छ। खास गरी यो भिजिट भिजामा जाने नागरिकहरूले अहिले यस्तो बेहोर्नु परिरहेको छ। भिजिट भिजाको एउटा निश्चित अवधि हुन्छ, त्यो अवधिभन्दा 1 दिन पर जाने बित्तिकै उसले पेनाल्टी जरिवाना तिर्नुपर्छ। त्यो जरिवाना तिर्न सक्ने स्थिति हुँदैन। त्यस्तो अवस्थामा भोलि जरिवाना तिर्नु पऱ्यो भने धेरै ठुलो रकम तिर्नुपर्छ। यी हरेक देशमा छन्, खास गरी मध्यपूर्व र मलेसियामा। यो तिरेर नतिरिकन अथवा यसको कम्पन्सेसन बराबरको जेल सजाय नभोगिकन नेपाल आउन सम्भावना छैन। अर्को ठुलो जोखिम। आज हामी अवैध अवस्थाका कुराकानी गरौँ। निर्धारित समय सकिन लागेछ। अब अलिकति लास्टमा भनिदिइहालौँ, यी बिमा र बोर्डबाट पाउने कुराहरूको मात्रै होइन, तपाईँलाई भोलि कानुनी सहायता पाउनुपर्ने अवस्था पर्न सक्छ विदेशमा। त्यो अवस्थामा पनि तपाईँले नेपाल सरकारबाट कानुनी सहायता पाउन सक्नुहुन्न। यो सबैभन्दा जटिल विषय हो। विदेशमा विभिन्न प्रकारको कानुनी सहायताको आवश्यकता छ। अहिले पछिल्लो समयमा नेपाल सरकारले विदेशमा कुनै प्रकारको कानुनी सहायता आवश्यक परेको खण्डमा सम्पूर्ण खर्च बिहोर्ने भनिएको छ। हजुर, त्योबाट वञ्चित हुनु भनेको तपाईँको लाखौँ गुमाउनु पर्ने स्थिति हो। तपाईँ अत्यन्तै ठुलो जोखिममा हुनुहुन्छ, यो कुरा ख्याल गर्नुहोस्। दर्शक तथा श्रोताबिन, आज हामीले अवैध कामदार र यसबाट हुनसक्ने क्षति अवैध कामदारको अवस्थाको विषयमा छलफल गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारको यो संस्करणबाट हामी बिदा चाहन्छौँ। चिरञ्जीवी नेउपाने र म सुशील ढुङ्गानालाई अर्को अङ्कको लागि बिदा दिनुहोस्। नमस्ते।